अरू देश भइदिएको भए त हतगढी लागिसकेका हुन्थ्यो त्यही मञ्चमा अरू देश भइदिएको भए सुदन किराँतीलाई त्यही मञ्चमा हातगडी लागिसकेका हुन्थ्यो अहिलेसम्म बर्खास्त किन नगरेको प्रचण्डले र सुदन हिजो त्यो बोलिसक्दा बोली सक्दा नसक्दा त्यहीबाट उसलाई मञ्च भए सुदन किराँतीलाई टक्क त्यहीँनिर तिम्रो पद गयो खुस्क्यो फिल्महरूमा देखाउँछ नि तिम्रो पद खुस्क्यो भने एउटा पत्र थमाउने अनि अर्को

अलिकति सकिएन अहिले सर्पले भ्याकुत जसरी खाने हो खान त खाने हो निल्ने त निल्ने नै हो भनेर भने के भने यो डाक्टर साह भ्याकुताले चाहिँ मिरु खाए जस्तै खानु भनेको घपलाएको निल्नु मैले बुझे अनुसार म एउटा विज्ञानको विद्यार्थी पनि हो होइन त्यसरी निल्नु हो यिनीहरूले त्यही गर्न खोजेकै हो तर त्यति बल्न पुगेपछि अब हामी बिस्तारै निल्दैछौँ भन्नुको तात्पर्य के हो भने तागत छ भने म हिन्दू धर्म आवलिम्बी हो म हिन्दू धर्मको ओकालत गर्छु म क्रिस्चियनिटीलाई मरै गएर स्वीकार गर्दै मलाई जला देखाउँछ भने तागत छ भने त्यो सुदन किराँतीले बोलेको कुरा प्रचण्डको तर्फबाट थियो भए त्यसमा प्रधानमन्त्री कार्यालयले प्रधानमन्त्री कार्यालयले प्रचण्डकै का नाम टिटेर भन्दा सुदन किराँतीले प्रचण्डकै नाम किटेर भन्दाखेरि प्रधानमन्त्री कार्यालय वा माओवादीको सचिवालय वा पुष्पकमल दाहालको सचिवालयले खण्डन गर्नु पर्दैन थियो यसलाई पुरै देशलाई क्रिस्चियनिटी बनाउनका लागि हामी परिचालित भएका छौँ भनेर पनि त बोले नि प्रचण्ड राजीनामा त प्रचण्डले दिनुपर्ने हो सुदन किराँतीको बर्खास्तै हुनुपर्छ हामी शब्दमाथि टेक्दै हो कि राजीनामा होइन प्रचण्डले नागरिक आन्दोलन तथा राष्ट्र बचाऊ अभियानका केन्द्रीय संयोजक डाक्टर मनोज झा हुनुहुन्छ राख्छ स्वागत छ धन्यवाद यो नेपालका संस्कृति कि विकृति मन्त्री सुदन किराँती कि सुदन केजाति भन्नेले हिजो एउटा साह्रै विवादास्पद उत्तेजक अशोभनीय गैर संवैधानिक सामाजिक सद्भाव र धार्मिक सद्भावलाई समेत खैब ल्याउने मन्त्रीको कुर्सीमा बसेर बोल्नै नबोल्ने कुरा बोले त्यसको सर्वत्र आलोचना भइराखेको छ तपाईँको सामाजिक सञ्जाल म हिजो विशेष गर्दै थिएँ तर तपाईँले त धन्यवाद दिनुभएको छ बधाई दिनुभएको छ सुदन क्रान्तिलाई हजुर के हो डाक सब तरिका धन्यवाद जिरो सर यहाँबाट विषयवस्तु उठाइदिनु उठाइदिनुभयो त्यसको लागि यसको दुईवटा पाटो छ एउटा पाटो के हो भने हामी हिजोसम्म यिनीहरूको चर्तीकला कला भन्छौँ नि हामी यिनीहरूको कला यिनीहरूको जन्मकुण्डली यिनीहरूको के अरे भ्रूको यिनीहरूको भ्रूण जुन छ नि त्यो भ्रूणको विश्लेषण गरिराख्दा हामीले के भन्छ नि यो हिन्दू यो अभियान चलाउने या राजा चाहने वा नेपाल नेपालीपना हामी भन्छौँ यिनीहरूको काम छैन अनि विरोधका लागि विरोध गरिरहन्छन् भनेर भन्थे कि मैले धन्यवाद चाहिँ के भनेर दिएँ भने हामीले उठाउँदै आइरहेको हाम्रा जुन विषयवस्तु हामीले जनता समक्ष राख्दै दे थियो देश र जनता समक्ष mm -hmm. त्यो विषयवस्तु हामी ठिक छौँ भनेर हिजो यो सुदन किराँती oh. अब सुदन किराँतीजी त को मुखबाट अहिलेका व्यवस्था र व्यवस्थापकहरूले हाम्रा हामीले लगाउने गरेको अभियोग र गर्दै आएको विरोधमाथि के भनौँ त्यसलाई समर्थन गरे जस्तो भएन किनभने मैले त पटक पटक पुरानो हाम्रो बसाएको पुराना रेकर्डहरू हेर् हेर्नु न सुरुदेखि नै म भन्दै आएको छु के भन्दै आएको छु भने माओवादीको जसलाई यिनीहरूले जनयुद्ध भन्ने गरेका छन् त्यो जनयुद्ध होइन त्यो मनयुद्ध र धनयुद्ध हो माओवादीको जन्मदातादेखि लिएर अहिलेसम्म यहाँसम्म पुर्याउने चाहिँ चर्चै हो

हो कान्छुै छल प्रमुख अतिथि प्रचण्ड नै थिए कार्यक्रमका पर्यटन पर्यटन मन्त्रीको हैसियतले किरातीलाई चाहिँ बनाएको हो विशेष अतिथि तर प्रचण्ड चाहिँ आफू नगएपछि किनभने अस्ति मात्रै गेहुवा वस्त्र धारण गरेका प्रचण्डले अलिकति मिल्दैन

अरू देश भइदिएको भए त हतगढी लागिसकेका हुन्थ्यो त्यही मञ्चमा अरू देश भइदिएको भए सुदारातीलाई त्यही मञ्चमा हातगढी लागिसकेका हुन्थ्यो अहिलेसम्म बर्खास्त किन नगरेको प्रचण्डले यसको मतलब स्वतः प्रमाणित हुन्छ त्यो मैले आरोप एउटा यहीँनिर भन्दैछु क्या यसैलाई अझ अझ स्पष्टीकरण स्पष्ट पार्नको लागि त्यो कार्यक्रमको प्रचारात्मक पुस्टरहरू जति पनि हामी सामाजिक सञ्जालमा देख्छौँ त्यहाँ त्यो कार्यक्रमको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाल भनेर लेखेको छ त्यो कार्यक्रम हिजो प्रमुख प्रचण्डको प्रमुख आतिथ्यतामा हुँदै थियो प्रचण्ड किन गएनन् स्किप गरे उनी गएनन् सुदन किराती यो देशका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री उनी गए उनलाई पछि प्रमुख अतिथि बनाइयो र उनले बोल्दाखेरि यो कुरा मेरो मात्रै होइन प्रचण्डको पनि हो भनेर बोलिराखेका छन् भने पछाडि यो सब खेल प्रचण्डको थियो होइन त जनताले स्पष्ट हुँदाखेरि त मैले त त्यही भन्दै थिएँ त्यो अर्को पक्ष मैले त त्यही भन्दै थिएँ त त्यहाँ मैले भनेको होइन सुदन किराँती अब के हुन्छ भने प्रत्येक व्यक्तिको अब कसैले बल्ल उहाँको व्यक्तिगत धारणा हो व्यक्तिगत धारणा तपाईँले घरभित्र पोख्न पाउनुहुन्छ सुदन किराँती हिजो एउटा सुदन किराँतीको हैसियतले त्यहाँ बोलिरहेको थिएनन् ऊ आफैले भन्छ म अहिलेको प्रधान के अरे मन्त्री हुँ पनि भनिरहेछ वास्तविक रूपमा उहाँलाई आसन ग्रहण जुन गराइएको थियो त्यो एउटा मन्त्रीको हैसियतले गराइएको थियो होइन त्यो पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री शान्ति मेरो पछिल्लो अन्तर्वात लास्ट अन्तर्वातमा पनि मैले थिएँ यहाँसँगको बहसमा यो भनेको देवभूमि हो कि हामी किन बिर्सिन्छौँ शिव सर यहाँ वेद लेखिएको हो यहाँ देवी देवताको बास छ यो पशु पशुपतिनाथको क्षेत्र हो के अब यिनीहरूको पापको घैँटा भर्यो अब यिनीहरूले आफ्ना कुकृतिहरू यस्तै गर्दै गर्दै आफै खोल्दै जान्छ जो पापको घैँडो फुटाका हो माओवादीको त्यो सत्र हजार मान्छे सत्ता र भत्ताका लागि जुन मारे नि यिनीहरूले मार्न बाध्य पारे नि त्यो कराइरहेछन् कि अब हेर्दै जान्छ सत्र हजारको आत्मा बोलेको थियो एकदमै तिनीहरूले भन्दै तिनीहरूले मलाई त्यो सत्र हजारको आत्मा कति रोइरह्यो होला भन्नुहोस् त त्यो सत्र हजारलाई जुन यिनीहरूले बलि चढाए यसकै लागि हो आज माओवादीका केही नेताहरू समृद्ध हुनु बाहेक र तिनका परिवार समृद्ध हुनु बाहेक यो देशले के पाएको छ एउटा तपाईँको एन कानुनसम्म परिवर्तन गर्न नसक्ने अहिले पनि देश तपाईँको सत्र सालको कानुन छत्तिस सालको कानुन हिजो मात्रै प्रधान सेनापतिको स्टेटमेन्ट हेर्नु त संसदमा के अरे उसमा संसदीय समितिमा बोलेको अनि सबै चिज त पुरानै रहेछ नि खालि केही व्यक्तिलाई सत्तामा पुर्याउनको लागि संविधान नामको एउटा कागजको खोस् त्यो पनि चर्चले लेखिदिएको अब त त्यसरी प्रमाणित हुँदैछ नि त हिजो सुदन किराँतीले भने होइन सुजन किराँती आफैले भनेको हो नि अनि अर्को एउटा मन्त्री जस्तो व्यक्तिले क्रिस्चियनिटी स्वीकार गर्ने चाहिँ

विकास पुश्पति को ना भन्छौ नि हामी नेपालीत्व त्यसको संरक्षण गर्ने जिम्मेवारी पाएका व्यक्तिले फेरि त्यो पुरै होसो हवासमा बोलेका हुन् भनेपछि त्यहाँ त क्लियर छ कि र प्र प्रधानमन्त्रीले अहिलेसम्म त्यसलाई बर्खास्त गर्न नसक्नेको पछाडि कत्रो ठुलो ग्रान्ड डिजाइन रहेछ अर्को कुरा खोल्नै पर्ने मैले त्यति मात्रै भनेको छैन त्यति मात्रै होइन एउटा कुनै संस्थाले क्रिस्चिनिटीको संस्थाले दावाका साथ आफ्नो दस्तावेजमा लेख्छ कि छत्तिस हजार प्लस स्थानीय तहमा बत्तिस हजार हामी जिताउन सफल भयो संसदमा हाम्रा मान्छेहरू छन् मन्त्रीमण्डलमा हाम्रा मान्छेहरू छन् भनेर विभिन्न आइएनजिओहरूले दावा गरिरह क्रिस्टिनिटी आइएनजिओहरूले दावा गरिरहेको बेलामा एउटा प्रधानमन्त्रीको निकटस्थ व्यक्ति नेक्स्ट अस्ति हो नि योभन्दा पहिला पनि त राजनामा कुरा उठाएको थियो त प्रचण्डलाई अशोक सम्राट भन्दै थियो अस्ति लुम्बिनी गएर भनेको नि वरिपरि तेल लाउने लाउने खुट्टा मोल्ने सबै सबै उनको धन्दै त्यो छ अहिले ला त्यति धन्दा होइन अब त्यति मात्रै होइन प्रचण्ड त्यही भन्दैथ्यो हिजो अशोक सम्राट बना बनाए अस्ति दिल्ली गएको बेलामा प्रभुको पेलान पछि गेरुवा बस्त्रु दिल्लीमा लगाए त्यो के अरे महाकालेश्वरमा नेपालमा अशोक सम्राट बनाए त्यसपछि बुद्ध पनि कहिलेकाहीँ त आफूलाई बुद्ध पनि भन्छन् त्योपछि अस्ति गोर्खा पुगेर

माओवादी मुहिम नै नेपालमा किन चलाइएको रहेछ भने त अब ता क्लियर भयो नि त अब त्यसका सरगनाले नै भनिसकेपछि त तिरालोले म्याउ गरिहाल्यो भने त्यही त्यही भएर मात्रै तिनीहरूले सुदन किराँतीले यतिसम्म कि हामीलाई यो देश निल्नलाई भनेको यो पुरै देशलाई क्रिस्टियनिटी बनाउनका लागि हामी परिचालित भएका छौँ भनेर पनि त बोल्यो नि उसले के भन्ने थाहा छ डाक्टर साहब उनले फेरि हामी भनेर बोलिरहेका छन् त्यहाँ एकदमै मान्छेले एक नोट गर्नुपर्ने कुरा चाहिँ यो छ है हो उनी साझा संस्कृति मन्त्री हुन् देश निरपेक्ष छ कुनै एउटा धर्म राज्यको हुँदैन राज्यका प्रतिनिधि हुन् सबैलाई समान रूपमा हेर्ला नि भनेर तर् गर्नेहरूले एकदमै मेन ढङ्गले नोट गर्नुपर्ने कुरा हिजो जति अभिव्यक्ति दिएका छन् सुदन किराती भन्ने मान्छेले हामी भनेर बोलेका छन् हामीलाई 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 सिध्याउँथे यिनीहरूले सकेको भए भनेर बिल्कुलै एउटा धर्म म आउँदैछु साहब समुदायको प्रतिनिधित्व गरेर बोलेका छन् र उनले अर्को अत्यन्तै गम्भीर कुरा कति मान्छेले नोटिस गरेका छन् यो कुरा भन्नुपर्छ भन्ने लाग्छ हाम्रो दाउ त सर्पले भ्यागुत्ताले छिचिमिरो खाएको जसरी खाने हो हेर्नुहोस् है उनले बोलेको शब्दै हो हाम्रो दाउ त भ्यागुत्ताले छिचिमिरो खायो जसरी खाने हो अलिकति सकिएन अहिले सर्पले भ्यागुत्तो जसरी खाने हो खान त खाने हो निल्ने त निल्ने नै हो भनेर भने के भने यो डाक्टर साहब के हो यो कुरा एकदमै धन्यवाद मैले त्यही अघि नै भने मैले अघि नै त्यही भने सबभन्दा पहिला एउटा शब्द यहाँको मैले काउन्टर गरेँ हुनसक्छ बोल्दाखेरि यहाँले व्यक्ति भन्नुभयो नि सुजन किराँती भन्ने व्यक्ति सुजन किराँती भन्ने व्यक्ति होइन नि नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्री हो मन्त्री हो व्यक्ति होइन पहिलो कुरा अब यहाँ अब अर्को कुरा मैले अघि नै भने नि यहाँ मैले विभिन्न अन्तर्वार्ताहरूमा विभिन्न बहसहरूमा विभिन्न मञ्चहरूमा मैले भन्ने गरेको छु माओवादीलाई पश्चिमाहरूले डॉलर को प्रभाव में पा नेपाल नेपाली र नेपाली पना में अपना मस्नो को लाएगी प्रयोग करे प्रमुख मेस्नेरी हो भंडा महिला जो आरोप लगाऊं दे या भंडई थी, थी है ना क्यों <laughs> तो सुदन किराँतीले पनि भने नि त त्यही त भनेको हामीलाई चाहिँ निलै आदेश नै आएको हो प्रभुहरूबाट चर्चले हामीलाई जिम्मै त्यसैको लागि दिएको हो सर्वले भ्याकुतो खायो जस्तै हो त्यसको पनि गर्दैछु अब भ्यागुताले छिजिमिरो खाए जस्तै खानु भनेको घपलाएको निल्नु मैले बुझेँ अनुसार म एउटा विज्ञानको विद्यार्थी पनि हो होइन त्यसरी निल्नु हो यिनीहरूले त्यही गर्न खोजेकै हो तर त्यति बल् नपुगेपछि अब हामी बिस्तारै मिल्दैछौँ भन्नुको तात्पर्य के हो भने अस्ति मात्रै तपाईँको माओवादीका एउटा वरिष्ठ नेता अर्थमन्त्री भएका बेलामा त्यो के मुसा मन्त्री के भन्नु भन्छन् साथीहरूले त्यो सामाजिक सञ्जालतिर त्यो तार काट्ने मन्त्री के जनार्दन शर्मा नाम पनि बिर्सिरहन्छ कि अब यति मन्त्री खान्छन् यहाँ दुई दुई दिनमा अब भनी साध्य हुँदैन अँ जनार्दन शर्मा जनार्दन शर्मा त्यही माओवादीका प्रचण्डका फेरि यस्ता यस्ता कुराहरू फेरि प्रचण्डकै हात खुट्टाबाट निस्किन्छ क्या हा। हात खुट्टा आँखा नाक मुखहरू हुन् त यिनीहरू प्रचण्डका पुष्पकमल दालका होइन अनि जनार्दन शर्माले अर्थमन्त्री भएको बेलामा राज्य कोषको पैसा प्रयोग गरेर चर्च निर्माण गर्नु गोर्खा पुगेर चर्चको शिलान्यास गर्नु चर्चको शिलान्यास गर्नु त्यो आरोपित गर्नु तपाईका माओवादीका तत्कालीन अवस्थादेखि लिएर हालसम्म चाबी भएका व्यक्तिहरूको विभिन्न पास्चरहरूसँग चर्चका गतिविधिहरूमा संलग्न हुनु पुष्पकमल दाहालकै छोरी रेणु दाहालले क्रिस्चियन महासभाको चितवनमा चितवनमा तिथ्य गरेरि नै गठन गर्नु र त्यो गौरवशाली कार्य गर्यो भनेर त्यहाँबाट स्टेटमेन्ट आउनु होइन माओवादीको मनयुध रुध कालमा नेपालका भय का मठ मन्दिरहरू बम पड्काउनु बाहुनको घाँटी रेटिनु टुप्पी पाल्नेको घाँटी रेटिनु बिहेमा जन्ती जाने र छोरीको बिहे गराउनेको गोली हानिनु पूजा लगाउनेको घाँटी रेटिनु बुझ्नु भएन त्यति मात्रै होइन एकसठी बासठी भन्दा पहिलासम्म नेपालमा चर्चको संख्या हेर्नुहोस् र अहिले चर्चको सङ्ख्या हेर्नुहोस् अब एउटा डाटा पनि सार्वजनिक गरौँ आज नेपाल सरकारको रेकर्ड अनुसार पुरै देशभरिमा मठ मन्दिरको सङ्ख्या दस हजारको हाराहारीमा छ सानो ठुलो गरेर र चर्चको सङ्ख्या झन्डै नौ हजारको हाराहारीमा छ यसरी बढिराखेको छ त डाक्टर मैले भनिराख्नु पर्दैन दादा बोल्छ जहाँ दा वेद लेखियो जहाँ सीता जन्मेन् जहाँ बुद्ध जन्मे जहाँ गार्गी जन्मे जहाँ एकबाल्य जन्मे

म हिन्दू धर्मको ओकालत गर्छु म क्रिस्चियनिटीलाई मरै गए स्वीकार गर्दैन मलाई चाहिँ देखाओस् त ओकात छ भने तागत छ भने त्यही त विडम्बना छ त्यही त विडम्बना छ यहाँ अब हिन्दूहरूले यसरी हुन्छ हामी सनातनीहरू होइन यो पुष्पकमल दाल भन्ने मान्छेले अस्ति सामाजिक सद्भाव खलबलीले लगायो टिकटकले गरेर भनेर टिकटक बन्द गरेका थिए अनि होइन टिकटकमा डान्स गरेको देख्दैन गरेको गम्भीर अभिव्यक्ति सर्वत्र आलोचना भइरहेको छ हिजो त के बोले कसो गरे थाहा पाएनन् होला ढिलै सुत्या भयो नि अहिले हामी कुराकानी गरेको त मध्याहको बाह्र बज्यो अहिलेसम्म पुष्कमल छैनन् कि सुति छैन मैले अघि नै भने नि जब शिव सर जब उनकै निर्देशनमा वास्तविक कुरा बाहिर आएपछि कुन नैतिकताले प्रचण्डले र सुदन किराँतीलाई मात्रै कारवाही गरेर हुन्छ यहाँ त प्रमुख कारवाहीको पात्र भनेकै प्रचण्ड हो नि चौबिस घन्टा बितिसक्दा पनि चौबिस घन्टा बितिसक्दा पनि आफ्नै क्याबिनेटको मिनिस्टरले त्यत्रो र प्रधानमन्त्रीकोलाई समेत मुछेर बोल्दा सूचना नहुनु भनेर हुन्छ हुँदैन अरू पार्टीका मान्छेहरूको हेर्नुहोस् है डाक्टर साह ठ्याक्क मान्छे चाहिँ दुधको दुध पानीको पानी भने पानी आफ्नो छुट्टिने केही मान्छे रवि लामिछानी कमल थापा लगायतका केही नेताहरूले बोलेका छन् एमालेका गोकुल बासुडा लगायतले बोलेका छन् तर अरू अरू पनि कसैले बोलेका छन् अहिले हामी कुराकानी गर्दाका बखतसम्म जल्दा बोल्दा युवा नेता भनेकाहरूको चुइक्क मुखबाट बोली फुटेको छैन अहिलेसम्म यो सन्दर्भमा यसलाई कसरी बुझ्ने अब अर्को पनि बोल्नु पर्ला अब यस्तो हो हो के यस्तोभन्दा ठुलो कुरा के हो भने एउटै ड्याङका मुला भएपछि एउटै सिक्काका विभिन्न पाटाहरू भएपछि अनुहार त यहाँ त कसैको बाँकी रहेन नि बुझ्नु भएन हो सबभन्दा समस्या नै यहाँनिर के छ भने त्यही भएर भने हो यो अवस्था नेपालीको अवस्था आउनुमा यो व्यवस्था नै कुकृत्य व्यवस्था हो यो त्यस छ संसारमा पचासी प्रतिशत मान्छेहरूले धर्म मान्छन् त्यो मध्येमा तिस प्रतिशत त क्रिस्चियन छन् हाम्रो छन् जय मसी जय मसी भन्ने संस्कृति मन्त्रीले कहाँ कुनै एउटा धर्म गयो बोल्यो आफ्नो सामान्य अभिव्यक्ति दिने कुराहरूलाई स्वाभाविक मान्न सकिएला ठिकै छ समस्या छैन तर एउटा धर्मको पक्ष पोषण गरेर अरूको आस्थामाथि जे प्रहार गरे नि सुदन किराँतीले

हामीलाई प्रोटेक्सन हुनुपर्छ भनेर भन्दाखेरि नभए हामी प्रतिकार गर्छौँ भन्दाखेरि यही पुचण्ड सरकारले यही पुष्पकमल दालको नेतृत्वको सरकारले आचार्य श्रीनिवासलाई जेल हाले होइन र आचार्य श्रीनिवासले बोलेको भन्दा त कैयौँ गुणा कानुन विरोधी संविधान विरोधी साम्प्रदायिक सद्भाव विरोधी पद मर्यादा विरोधी पहिलेकै संविधान दुई हजार बहत्तरलाई माथि नै टेकेर कुरा गर्ने हो भने पनि हिजो सुदन किराँती सुदन किराँतीले आफ्नै मात्रै नाम, मात ना? नाम, नाम भनेन मात ना? हामी भने शब्द प्रयोग गर्दाखेरि सुदन किराँती भनेको एउटा क्याबिनेट हो क्याबिनेटको मिनिस्टर हो र क्याबिनेट मिनिस्टरले हामी शब्द प्रयोग गरेपछि आज होल क्याबिनेटको कुरा आउँछ र होल क्याबिनेटको कुरा अहिलेका जति पनि मन्त्री परिषदमा बसेका छन् त्यो सबैको कुरा आउँछ र यति भन्दै गर्दाखेरि यो व्यवस्थाको कुरा आउँछ उसले त प्रचण्डलाई त पटक पटक मुछेका छन् प्रचण्डकै दुध बनेर आएको हो माया भन्ने ढङ्गले उनी प्रस्तुत भएको छ अब यस्तो मान्छे चाहिँ नेपालको संस्कृति मन्त्रीको कुर्सीमा बस्न मिल्छ कि मिल्दैन भन्ने यस्ता व्यक्ति संस्कृति मन्त्री मात्रै होइन प्रचण्डलाई अलिकति पनि हिजो मात्रै एउटा कुन बैठकमा भन्दै थियो म जस्तो सुकै पनि मूल्य चुकाउन तयार छु चु। अब यहाँ त प्रचण्डमाथि पनि शङ्का भयो प्रश्नवाचक चिन्ह लगाइदिएँ सुदन किराँतीले सुदन किराँतीलाई त हिजै हटाउनु पर्ने हो प्रचण्डले सबभन्दा पहिलो एक्सन mm. सुदन किराँतीलाई हिजै मन्त्री पदबाट बर्खास्त गरेर हतकडी श्रीनिवासले हाम्रो पाइँदैन संविधानले पनि वर्जित गरेको छ तिमीहरू गरिदेऊ राज्य सरकारले गरिदियोस् नभए हामी प्रतिकार गर्छौ भन्दाखेरि एउटा आश्रम चलाएर बसेको व्यक्तिलाई चाहिँ घोक्रे ठ्याक लगाएर कहाँ सुनसरीबाट धनुषा पोर्याउन मिल्ने अनि आफ्ना झोले झम्टे भयो आफ्नो मन्त्री भयो अनि यो देशमा के मन्त्रीको लागि कानुन छैन भयो भोलिको दिनमा त जनताले किन मान्छ कानुन यदि सुदन किराँतीलाई कानुन लाग्दैन संविधान विषय वे अहिले राजीनामाको मात्र होइन मान्छेले राजीनामा मागिराखेका छन् क्या होइन प्रचण्ड राजीनामा त प्रचण्डले दिनुपर्ने हो सुधन किराँतीको बर्खास्त के हुनुपर्छ हामी शब्दमाथि टेक्दैनौँ कि होइन सुधन किरातीलाई बर्खास्त गरेर तत्काल जेलमा हुल्नु पर्यो प्रचण्डले हुल्नु पर्ने हो हिजै हुल्नु पर्ने ढिलो भइसक्यो चौबिस घन्टा बितिसक्यो फेरि मैले चारचोटि रिपिट गरिसकेँ त अघिदेखि अलिकति गम्भीर भएर सुनिदिनुहोस् मेरो कुरा हिजै बोल्न बित्तिकै त्यो मञ्चमै भएको बेलामा यदि प्रचण्ड संविधानवाद कन्स्टिट्युसनको कुरा गर्छन् ल एन्ड अर्डरका कुरा गर्छन् समानता र सद्भावको कुरा गर्छन् पुष्पकमल दाहालले आफूलाई म एकदमै सुशासनवादी हो भनेर देखाउन चाहन्छु हो भने अब त प्रमाणित भइसक्यो सबैको मेन सरदार पुष्प कमल दाल हजुरको सिधा कुरा त हो सुदन त्यो त्यो नसक्दा त्यही त्यही मञ्चबाट लाग्नु मञ्च भए सुदन किराँतीलाई टक्क त्यहीँनिर तिम्रो पद गयो खुस्क्यो फिल्महरूमा देखाउँछ नि तिम्रो पद खुस्क्यो भने एउटा पत्र थामाउने अनि अर्को तुरन्त हत्कडीलाई तुरन्त हालेर मुद्दा चलाइहाल्नु पर्ने थियो हिजो टको मिस्टरले भनिरहेका छन् पुष्प कमल दाहाल प्रचण्डजी त क्रिस्चियन हो उहाँ त क्रिस्चियन हुनमा रमाउनुहुन्छ अब ठ्याक्कै यसको सारासमा अन्तिम मान्छे राख्छ यी सबै परिवेशले माओवादीमाथि लाग्ने गरेको एउटा गम्भीर आरोप एकजना सदरले किताबै लेख्नु भएको छ माओवादी र माओवादी र बाइबल भन्ने तपाईँहरूले पनि अगाडि उठाइरहनु भएको थियो माओवादीको जनयुद्ध नै क्रिस्चियन मिसनरीको फन्डिङमा भएको थियो भन्ने जे आरोप यिनीहरूको टाउको माथि लागिरहेको थियो त्यसलाई फेरि पुष्टि गर्ने काम सुधन किराँतीले गर्यो लगायतका अलिकति गम्भीर कुरा हामीले मैले त यही भनिसके कुरा पछिल्लान्तर वर्तामानमा जुनसुकै प्लेटफर्ममा पनि बोलाएको छु मैले यो कुरा माओवादीको मनयुद्ध र सार सारतत्त्व भनेकै बाइबलको प्रचार प्रसार नेपालमा मठ मन्दिरभन्दा बढी मठ मन्दिरलाई सिद्ध्याउँदै जाने यहाँका धर् धर्म संस्कृति कला नेपालीत्व नेपालीत्व जसलाई नेपालीपना भन्ने गर्छौँ हामी नेपाल नेपाली र नेपालीपना माथि प्रहार गर्दै यहाँ र त्यो गतिविधिले पनि सुदान किराँती मात्रै होइन तपाईँ होल माओवादी पार्टीको पुष्पकमल दालदेखि लिएर सबैको गतिविधि हेर्नुहोस् न मैले अघि नै डाटै दिएँ त <laughs> जुन देश यो भूमि देवभूमिमा दस एघार हजार चाहिँ मठ मन्दिर हुनु अनि रजिस्टर्ड नौ हजार चाहिँ चर्च हुनु कहाँबाट आयो र त्यो पनि एकसठी बासठी पछि हते बढेर भन्नुको तात्पर्य के हो भने अहिलेका यो व्यवस्था जुन छ नि हिजो भन्यो त प्रचण्डमाथि प्रहार गर्नु माओवादीमाथि प्रहार गर्नु भनेको व्यवस्थामाथि प्रहार गर्नु यस्तो कहीँ हुन्छ संसारमा कुनै एक व्यक्तिको कुकृत्य उजागर गर्नु वा भ्रष्टाचारको उजागर गर्नु या कुनै पार्टीको विरोध गर्नु भनेको व्यवस्थामाथि विरोध विरोध गर्नु हो त संसारमा कहीँ पनि हुँदैन हुँ। भन्नुको तात्पर्य के हो भने यहाँ मेसनेरीको मेसनेरीले मिसनेरीले राज्य सत्ता कब्जा गरिसकेको छ अब मिसनेरीहरूले आफ्नो गतिविधिमा लागिरहेछन् सुदम किरातीले हिजै भनिसके हामी भ्याक्त जस्तो निल्न खोजेकै हो सर्प जस्तो निल खोज्दैछौँ खोजिरहेछौँ गरिरहेछौँ भनेको त्यही त हो अब यो व्यवस्था मैले टुङ्गा mm -hmm. यो व्यवस्था तपाईँको मैले पटक पटक भन्ने गरिरहेको छु नि यो व्यवस्था जति सेकेन्ड रहन्छ नेपाली नेपाली सिध्याउने नै हो अर्को कुरा लास्टमा अब यो मठ मन्दिरका पुजारीहरू हाम्रा धर्मगुरुहरू हाम्रा मठाधीश पीठाधीशहरूले तत्काल ता अब निर्णय गर्न सक्नु पर्यो यी धर्मनिरपेक्षतावादीहरूलाई पर, मठ मन्दिर निषेध अभियान चलाउन सक्नुपर्छ अब अब मठाधीश पीठाधीश र मठ मन्दिरका पुजारीहरूले र हाम्रा पण्डित पुराणहरू पढ्नेहरूले यिनीहरूलाई निषेध गर्न सक्नुपर्छ अनि मात्रै हुन्छ धेरै धेरै धन्यवाद छ थ्याङ्क यू सो मच धन्यवाद सर धन्यवाद